नमस्कार, यो हो न्युज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक एमसिसी सम्झौताकै वरिपरि रुमलिएको छ। एमसिसीको पक्ष र विपक्षमा मत बाँडिएपछि लम्बिए पनि स्थायी कमिटी बैठकमा जनजीविकाका मुद्दामा खासै छलफल भएको छैन। भारतीय काङ्ग्रेसकी अध्यक्ष सोनिया गान्धीको त्यहाँ जारी प्रदर्शनसँग सम्बन्धित ट्विट प्रधानमन्त्री केपी शर्मा ओलीको ह्यान्डलबाट रिट्विट भएपछि तरङ्ग छाएको छ। प्रहरीले छानबिन सुरु गरेको छ। उता निजगढ विमानस्थलको विकल्प भट्टे डाँडा हुन नसक्ने विज्ञले तर्क गरेका छन्। यसबाहेक सुधारिएको आर्थिक परिसूचक, त्रिचन्द्र कलेजको दुरावस्था, दर्शक नहुँदा रौन खराएको ए डिभिजन लिग र भारतमा जारी प्रदर्शनमा सहभागी भएका कारण कलाकार प्रति मोदी सरकारले असहिष्णु व्यवहार गरेको न्यूज लिएर आएका छौँ। अब मर्निङ न्यूजका हेडलाइन्स। एमसिसी सम्झौताको विवादले नेकपाको स्थायी कमिटीको बैठक लम्बियो। आज बस्ने बैठकमा अध्यक्ष प्रचण्डले जवाफ दिने। प्रधानमन्त्री केपी ओलीकै ट्विटर एकाउन्ट असुरक्षित भएपछि प्रहरीले थालियो अनुसन्धान। सचिवालयका कर्मचारीबाटै सोधपुछ सुरु। बारासको निजगढमा प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्न नहुने विज्ञको दावी। निजगढको विकल्प भट्टे डाँडा हुन नसक्ने तर्क। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा म्यान्चेस्टर सिटी विजयी, लेस्टर सिटी 3-1 गोल अन्तरले पराजित। र भारतमा जारी प्रदर्शनमा सहभागी भएको भन्दै मोदी सरकारको फिल्मी क्षेत्रप्रति असहिष्णु व्यवहार। सावधान इन्डिया कार्यक्रमबाट सुशान्त सिंह हटाइए।